रङ्गशाला बन्नको लागि खोजेको भए पनि हुन्थ्यो त्यो बनेका ठाउँहरू त सदुपयोग भएको छैन भन्ने कुरा हो यसको खोजी नीति भनौँ अथवा धुर्मुसुन्तले बोल्नु पर्दैन रेडु दालदेखि लिएर को को अब भारतीय चलखेलदेखि लिएर सबैसँग मिलेर जबरजस्तीमा किन बनाइराख्यो भन्ने पेट पोलिराखेको छ दिन रात दिन राखे लाएको छैन त्यही भएर यस्ता कुराहरू निक्लिएका हुन् अब डोजर लाएर तपाईँको के भने भत्किन्छ भत्किनु पर्छ यदि अहिलेसम्म बोलेका कुराहरू आएको छैन बिस यो कसले खेल खेलिराखेको छ कि तपाईँको नेपालीलाई परजीवी बनाइदिने जुमरा बनाइदिने आत्मनिर्भरबाट हटाइदिने अनि तपाईँको नाकाबन्दीको जस्तो समस्या पारेर नेपालीलाई भोक मरि पारिदिने अनि लडाइँ पारिदिने सबैले कतिले भनिसकेका छैनन् यत्रो पैसा उठाएर गर्ने यो काम कहिलेसम्म भयो होला नमस्कार आदरणीय दर्शकविन्द यहाँहरूले फ्रेममा देखिसक्नुभयो एकजना व्यक्तित्व उहाँ लोकदोहोरीका कृष्ण कन्डेलसँग चाहिँ एक दिन एकचोटि एकताका विवादित व्यक्ति र इन्द्रणी कन्डेलको कृष्ण कन्डेलको इन्द्रणी लोकदोहोरीको आलोचना गरेर अत्यन्तै विवादमा आउनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ कलाकार तथा विश्लेषक रूपक बाँसुरे रूपकजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद किनकि मेरा आवाजहरू निरन्तर भनौँ अथवा सकेसम्म तपाईँहरूले देश र जनताको अगाडि बुलन्द रूपमा पस्किदिइरहनु भएको छ त्यसको साथ सपोर्टको लागि भित्रीदेखि नै तपाईँहरूलाई फेरि सम्मान प्रकट गर्दै आगामी दिनहरूमा पनि यी आवाजहरू राख्दिन अहम भूमिका खेलिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु अहिले चप्पलको विषय उठिरहेको छ चा, रूपक चाहिँ चप्पल हान्नुपर्छ भनेर रा, भनिरहेको छ दुर्म सुन्तलीले बनाएको रङ्गशालाको विषयमा चाहिँ कुरा उठिराख्दा यो विवादको रूपमा आइराख्दाखेरि चप्पलको विषय उठेको छ चप्पल पड्काउनु पर पर्छ भनेर पर भनिरहेको चा, चप्पलले चाहिँ अब टाउकोमा ठोक्नुपर्छ भनेर भनिरहेको छ अब चप्पलले चाहिँ यहाँ अब जस्तै अहिले ब्याटलको रूपमा आइरहेको छ ज्वाला सङ्ग्रहला र यतापट्टि तारा बरालकोमा चाहिँ एकचोटि ए एकातिर ज्वाला सङ्ग्रहालय अर्कोतिर चाहिँ तारा बराल यो एउटा ब्याटल ग्रुपमा आइरहेको छ र तपाईँलाई पनि थाहा छ जस्तै ज्वाला सङ्ग्रहालय चाहिँ जसरी चा, जुनसुकै हालतमा भए पनि धुर्म रङ्गशाला धुम सुन्दरीले सुरु गरेको रङ्गशाला बन्नुपर्छ भनिरहेको छ भने यतापट्टि सुरुवातदेखि नै लास्ट इयरदेखि नै तारा बरालले अब यसमा चाहिँ पर्छ यसमा कृषि क्याम्पसलाई चाहिँ डिजास्टर गर्नु हुँदैन भनेर भनिरहेको छ भनेपछि चप्पल हान्नु पऱ्यो भने कसलाई हान्नुपर्छ सिधा भन्नुहोस् है चप्पलले हान्नुपर्छमा कुरो बुझिसकेछ चप्पल हान्नु पर्छ चप्पलै हान्नुपर्नेमा पुगिसकेछ रूपक बाँसुले त चप्पल हान्न पर्ने कुरोमा त पुगिसकेको छैन तर पुग्न पनि पर्छ जस्तो लाग्छ किनभने भत्काउनु पर्छ भन्नेमा त रूपक बाँसुले कुरो राखिसकेको छ सर हेर्नुहोस् त्यसो भने चप्पल कसलाई पर्छ यो देशमा गल्ती जसले गर्छ तपाईँको भन्दा भन्दा नसुन्दा होइन समाजले देशका देशको जनताले भनौँ अथवा विश्वमा रहेका छरिएका नेपालीहरूले धर्म सुन्तलीको आवाज सुनिरहन खोज्दा पनि उनीहरू नबोलिकन सहयोग उठाएर रङ्गशाला बनाउनै पर्छ भनेर लागिरहेको छन् गलत कार्य हो भने अब भन्नेले भनेको कुराहरू पुरा गर्नु छ भने त ता अब तारा बरालले हान्ने हो नि मैले हान्ने त होइन कसलाई हान्नुपर्छ सिधा भन्नुहोस् अब तारा बरालले बोलेको कुराहरू सुन्दाखेरि हामीले के भने धुम सुन्त लाइनै हान्नुपर्छ भनेर त बोलेको हो नि ए जुत्ता चप्पल हान्नुपर्छ जुत्ता मार लाउनुपर्छ भन्ने कुराहरू गरेको तर हामी त्यति निज भनौँ अथवा त्यस्तो <coughs> कस्तो भने अरूलाई दुश्मनलाई पनि भनौँ न दुश्मनलाई पनि म साथी सम्झन्छु मित्रु सम्झन्छु त्यस्तो व्यक्ति हो म चाहिँ त्यसरी बोल्न मिल्दैन भनौँ अथवा भन्न सक्दिनँ होइन अब उनलाई त तारा बरालका कुराहरू मैले तारा बरालसँग पनि कुराहरू गरिसकेको छु बुझिसकेको छु सँगै भिडियोहरू पनि मेरो प्रशस्त आइसकेका छन् होइन उहाँलाई भित्रै पीडा छ कि नेपालको विश्वविद्यालय सिद्धो कृषि अनुसन्धान केन्द्र सिद्धि लाग्यो पटक पटक धुर्मु सुन्तलाई जानकारी दिँदा पनि उनले तारा बरालका कुराहरू नसुनेको रेणु रेडुदालदेखि लिएर को को अब भारतीय चलखेलदेखि लिएर सबैसँग मिलेर जबरजस्तीमा किन बनाइराख्यो भने पेट पोलिराखेको छ दिन रात दिन राखे लाएको छैन त्यही भएर यस्ता कुराहरू निक्लिएका हुन् त्यही भएर अब यति भन्दैमा चप्पल जुत्ताले हान्छु भन्दैमा तपाईँको है अब हान्नेतिरै त जाँदैनन् भन्ने कुरो अब मलाई ढोक्क छ रूपकजी अब रङ्गशाला बन्नुपर्छ कि डोजर लगाएर भत्काउनु पर्छ सिधा भन्नुहोस् त अब डोजर लाएर तपाईँको के भने भत्किन्छ भत्किनु पर्छ यदि अहिलेसम्म बोलेका कुराहरू आएको छैनन् विश्वविद्यालयका प्रोफेसरहरू कृषि अनुसन्धान केन्द्रका डिनहरू सबैले बोलेर तपाईँको रङ्गशाला गलत नै हो गलत ठाउँमा बनेकै छ भन्ने कुरा प्रमाणित भइसकेको छ र मैले पनि भनेको रङ्गशाला त्यो ठाउँमा बन्न हुँदैन भनौँ अथवा मेरो त भिजनै उद्देश्य सोचै फरक छ नेपालको जग्गा जमिन खेतीयोग्य जमिन मास्न हुँदैन वैकल्पिक उपाय रच्नुपर्छ हामीले ठाउँ खोज्नुपर्छ भन्ने कुरा त आज होइन चार वर्ष अगाडि उठाएर सिंहदरबारसम्म विक्रम पाण्डे मन्त्री हुन्जेलसम्म रूपकुमा सुरी गएको थियो नेपालमा चाहिँ तपाईँको धेरै स्कुल विद्यालय मन्दिर चर्चहरूदेखि लिएर हस्पिटलदेखि लिएर सबै थोक भनेर हामी रु हामीले खाने बाँच्ने अन्न उब्जनी फल्ने माटो सिद्धाउँदै यो कसले खेल खेलिराखेको छ कि तपाईँको नेपालीलाई परजीवी बनाइदिने जुम्रा बनाइदिने आत्मनिर्भरबाट हटाइदिने अनि तपाईँको नाकाबन्दीको जस्तो समस्या पारेर नेपालीलाई भोक मरि पारिदिने अनि लडाइँ पारिदिने तपाईँको नेपाललाई अगाडि बढ्नै नदिने खेल खेलिरहेको छ अब यो पक्कै पनि छिमेकी देशदेखि लिएर टालासम्मको कुराहरू पनि आउँछ त्यसमा भने रङ्गशाला चाहिँ एक दुई दिन भत्काउनु पर्छ तपाईँको कानुन सिस्टम नीति नियमद्वारा तपाईँको अब यो गलत भन्ने कुराहरू पुष्टि त भइसकेको छ सही गरेको छैन विश्वविद्यालय टियुका होइन गर्नपर्ने व्यक्तिले एकजनाको साइन नगरेको कुराहरू आएको छ अनि कसैले रङ्गशाला दिने बित्तिकै हुँदैन यो गैर कानुनी रूपमा बनिरहेको छ भन्ने कुराहरू आइरहेकै छ होइन तपाईँको विश्वविद्यालय ठुलो कि खेलकुद मैदान ठुलो भन्ने कुराहरू पनि आइरहेको छ त्यसैले गलत कार्य भइसकेपछि अब भत्किनु पर्छ मान्छेले पैसा खेर गयो भन्दा पैसा त के खेर गएको जसले काम गऱ्यो त्यसले पै पोई, पैसा पाइहाले अबका दिनहरूमा कुन ठाउँमा राम्रो हुन्छ हामीले सोच्न पऱ्यो पहिला गर्नुभन्दा अगाडि केही सोच्न पर्थ्यो सोच्न त सोचेको होला मिटिङ पनि बसेको हो को भिसीहरू बसेर गरेका भन्ने कुराहरू रेणु दाहालले प्रष्ट इन्टरभ्यूमा बोलिसकेकी छिन् तर माथिदेखि तल तलदेखि माथि सबै मिल्न पर्थ्यो भनौँ अथवा त्यो ठाउँमा नै किन रङ्गशाला बनाउन खोजियो कि यसको घोर तपाईँको मिडियामा परमारसहित पत्ता लगाएको तारा ब बरालले हुन् उन, उनले मिडियामा सार्वजनिक गरिसकेपछि हामी पनि बोल्न थालेका हौँ र उहाँलाई पनि एकपटक म धन्यवाद पनि दिन चाहन्छु तारा बराललाई चाहिँ अब यति बेला धुर्मु सुन्तलाई धन्यवाद दिनुपर्ने ठाउँमा उनले गल्न ठाउँ किन रोजे अन्त रामपुरका के रामपुरका तपाईँको रङ्गशाला भनौँ अथवा था अन्य ठाउँतिर रङ्गशाला बन्नको लागि खोजेको भए पनि हुन्थ्यो त्यो बनेका ठाउँहरू त सदुपयोग भएको छैन भन्ने कुरा ओ, था, दुर्म हो यसको खोजी नीति भनौँ अथवा धुर्मु सुन्तले बोल्नु पर्दैन के हो रेणुदाले पानीको फोका भन्ने कुराहरू गरिराखेको छ एकजनालाई होइन चितवनको बासी होइन चितवन चितवनवासीलाई बोल्ने अधिकार हुँदैन यदि तपाईँको विरोध जनताले नगरेको भए भन्नु भन्ने बेलैमा डोजर चलेर तपाईँको एकचोटि त डोजर आतङ्क मचिएको थियो नि तै पनि किन कन्टिन्यू गरियो भन्ने कुरा चाहिँ अब जनताले बुझ्नै पर्छ बुझिसके पनि सिक्स्टी पर्सेन्टले हामीले बोलेपछि रङ्गशाला त्यो ठाउँमा बन्नु हुँदैन गलत हो रहेछ भन्ने कुराहरू आइसकेपछि सिक्स्टी पर्सेन्ट जनताले तपाईँको पैसा अहिले दिन छोडिसकेका छन् कतिले भनेका छन् रुके फुटाउनु फुटाएर पैसा उठाउनु बुढाबुढीलाई फलफुल खुवाउनु पर्ने ठाउँमा यो चाहिँ मेरो कुरा, था कुरो फलफुल खुवाउन पर्ने ठाउँमा अथवा अरूले पनि कुरो गरिराखेका छन् पैसा लिएर फोटो खिचेर हालेर दिएको छन् भन्ने कुराहरू छ टिप्परका कुरा ल्याएको छ कहिले फेरि भरि नि शुल्क भनेर ल्याएको भन्ने कुराहरू छ अहिलेसम्म कति पैसा उठ्यो यताउति हिसाब किताब छैन अब एक अर्बमा लाग्ने नि रङ्गशाला दुई अर्बको नारा पनि लायो होला नि दुई अर्ब लाग्नीलाई तिन अर्ब बनायो होला तिन अर्ब लाग्नेलाई भोलि चार अर्ब पनि भन्न बेर छैन त्यसैले पहिला सुरुमा नेपालीलाई चाहिँ घाँस बाँस शिक्षा स्वास्थ्य घाँस बाँस कपाल शिक्षा स्वास्थ्य रोजगारी यातायात पहिला त्यसपछि मनोरञ्जन भन्ने कुरा मेरो हो त्यसैले मैले चाहिँ अहिले रङ्गशाला होइन यहाँ मान्छे दस हजार पाँच हजारमा बिस हजारमा उपचार गर्न पाएर मरिराखेका छन् ठाउँ ठाउँमा तपाईँको के छ त यिनीहरूका समस्याहरू छन् मान्छे खोलो तर्न खोज्दाखेरि विद्यार्थीको त्यो कस्तो दुःख छ नि किताब किताब बोकेर अब कस्तो दुःख गरेर उनीहरू त राख्यो त्यस्तो ठाउँमा पुल बनाउनेतिर कार्यहरूमा जान पर्थ्यो भनौँ अथवा धुर्म सुन्त कलाकारले रङ्गशाला बनाउने हो कि तपाईँको खेलकुद मन्त्रालयले बनाउने हो रङ्गशाला के राजनीतिक पावरमा भनौँ अथवा मन्त्री यताउति नेता बनेकाहरू उनीहरूले चाहिँ पैसाहरू सबै स्विस ब्याङ्कमा मात्र थुपारेर राख्ने हो स्विस ब्याङ्कमा मात्र घरका तल थप्ने हो अथवा कार्यकर्ताको लागि मात्र पैसा राखिरहने हो उनीहरूले गर्न पर्थ्यो अथवा खेलकुद मन्त्रालयले गर्ने काम चाहिँ उनीहरूले गर्न खोजी उनीहरूले बरु गरेको भए राजेन्द्र हट्कीले भनेको छ नि त फिल्म सिटी बनाएको भए हुन्थ्यो अथवा क्रिकेट किन राखियो सबै खेल्छ यहाँ कति थरीको खेल्छ अनि कहाँलाई मन मिल्छ अथवा सबैले कतिले भनिसकेका छैनन् यत्रो पैसा उठाएर गर्ने यो काम कहिले कहिलेसम्म होला त्यही भएर अब रूपकजी जल सङ्ग्रामलाई चिन्नुहुन्छ तपाईँले अब चिनिन्न भन्दा पनि ढात्या जस्तो हुन्छ होइन अब हामीले सामाजिक सञ्जालमा देखेको उनका कुराहरू आइराखेको कहिले कहिलेकाहीँ हेरिन्छ जल शङ्करालयजीले अहिले व्यापक सपोर्ट गरिरहेको छ र जुनै सुकै हालतमा पनि रङ्गशाला बनाउनु पर्छ र बन्छ बन्छ भनेर भन्नुभएको छ अँ उनीहरूको हो मैले हजुरले भन्ने बत्तिकै कुरो बुझेँ ताराको र ज्वालाको पनि यही कुरामा आइराखेको छ अब ज्वाला भन्ने तपाईँको रङ्गशाला बन्नुपर्छ हामीले सहयोग गरेका छौँ भन्ने कुरा छ होइन अनि यस्तो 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 विरोध गर्नेहरूलाई विभिन्न कुराहरू गरेकी छिन् है अब त्यो उनको लेखाइ धेरै टन्न हुन्छ यति हुन्छ अब हामीले सबै सम्झिन सक्दैन होइन अब भन्नु पनि त्यति उचित जस्तो त लाग्दैन अनि त्यसपछि उनीहरूको दोहोरो घम्सा घम्सी पढिरहेको छ एउटाले एउटालाई भन्ने एउटाले अर्कोलाई भन्ने तर सत्य के हो त बोल्न पऱ्यो नि त ताराले बोले चाहिँ सही छैन भन्ने कुरा हो छैन भनेको भए भोलि हिजो उनी एक्लो थिइन् आज किन हजारौँ हजार अदार लाखौँ लाख देश विदेशबाट कुरा बुझिसके किन सपोर्ट गरेर उनकै पक्षमा बोलिसके ती कुराहरू हुन्छ त्यही भएर जसले सहयोग गरे सपोर्ट गरे उनीहरूको पैसा खेर नजाओस् भनेर उनीहरू बन्नुपर्छ भनेर त नि अझ ताराको ताराले त के छेडेको छिन् भने तपाईँको के भने पैसा उठाएर चन्दा सहयोग गरिरहने मान्छेले आफूले पनि पाउँछ कि भन्ने जस्ता कार्यहरू बन्द हुन्छ कि भनेर ज्वालाले सपोर्ट गरे भन्ने कुराहरू छ अब यसको के हो कसो हो भन्ने कुराहरू त अब जसले गरिराखेको छ उनीहरूले बुझौँ भन्ने कुरा भनेपछि ज्वालाजीलाई तपाईँले के भन्नुहुन्छ अब मैले त के भन्ने उहाँलाई मैले भन्न भन्नुपर्ने कुरा केही पनि छैन उनले नै गर्ने कुराहरू गरिराखेको छ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि बढेकै छ होइन ज्वाला पनि अब हामी जस्तो है मेरो कुरो अब हामी पनि बोल्छौँ उनी पनि बोल्छौँ सबैजना देश र जनताकै लागि बोल्ने भनेर बोलिराखेको हो तर यहाँ कुरा आयो भने के सही के गलत चाहिँ छुट्याउनु पर्यो कि भनेपछि ज्वाला ज्वालाजी र ताराजीमा चाहिँ को चाहिँ सही को चाहिँ गलत हो सिधा भन्नुहोस् न तपाईँ नटराइकन किन डराउने कसो त किन डराउने के को लागि डराउने तपाईँको सिधा कुरो अब भन्नुपर्दाखेरि अब म त तपाईँको के भन्न चाहन्छु भने ज्वालाको लागि ज्वाला ठिक मैले बोल्या ठिक जस्तो लाग्छ यहाँ नेपालमा चाहिँ ताराले ताराले मैले बोल्या जस्तो ठिक लाग्छ विषयमा यो यो यसको विषयमा अब यो रङ्गशालाकै विषयमा हामीले हेर्नुपर्छ बोलिरहेको छौँ होइन सिंहदरबार जाँदाखेरि अक्षर राम्रो भएन भनेर निवेदन पनि नलिएका यताउति कुराहरू हेर्दाखेरि हामीले ताराको कुराहरू सबै ठिक छ भन्ने कुरा त त गलत हो सिधा गलत हो अब यो विषयमा यो विषयमा यो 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 विषयमा अब मैले त सही पनि ल सही गलत के भन्ने यो यो केसँग ज्वालाजीले चाहिँ सिधा भन्नुहोस् न तपाईँ सबै त्यो जुब्रा नपचाइक कर, नचपाइकन भन्नुहोस् के ज्वालाजीले चाहिँ रङ्गशाला कुनै पनि हालतमा बन्नुपर्छ भनेर सहयोग पनि उठाइराख्नु भएको छ यो त यो त गलतै हो त ल गलत हो यो बन्नै पर्छ त्यही ठाउँमा भनेर तपाईँको जनतालाई भ्रममा पार्न खोज्ने अथवा उनीहरूले सपोर्ट गरेका मान्छे हुन् उन उनीहरूका फ्यान भन्नेहरू हुन्छ नि त एकरो मेरै गोरुको बाह्रै टक्का भने जस्तै के कुरोमा विरोध भइराखेको छ के भन्न खोजिरहेको छ बुझ्न पर्दैन एकजना नेपालीले भनेको कुराहरू आखिर विश्वविद्यालय बच्यो अनुसन्धान केन्द्र बच्यो भने फाइदा भोलि कसलाई हामी सबैलाई होइन सबै एक पक्षमा जान पर्छ अब जान ज्वालाजी उनले राम्रोसँग अझ के हो बुझ्न सकेकी छैनन् अथवा तपाईँले भार बार नाम लिइरहनु भएको छ नि तपाईँले यस्तो अब हामी त अब कति अरूको नाम विज्ञापन मात्र कति गर्नु हाम्रो आफै विज्ञापन गर्नु गर्ने हो भने बरु रूपक यस्तो गर्यो उस्तो गर्यो मै ठिक छु भन्ने हो नि त्यही त ठिक छ तपाईँले तपाईँले यो इस्यु उठाइनु भएको छ तपाईँको आफ्नो व्यक्तिगत विचार बोलिराख्नु भएको छ गलत हो भनेर नाम सहित भन्ने कोहीलाई यो ठिक यो यो ठिक भन्यो भने एउटा रिजनलाई भन्ने डर एउटा भन्यो भने त्यस्तो छ नेपालमा चाहिँ तर तपाईँको के भने स्पर्श त हुनु पऱ्यो नि त स्पर्श हुनु परेन

भोलि रङ्गशालामा के अरे विश्वविद्यालय सित्यो कृषि अनुसन्धान केन्द्र सित्यो भने सबै गलत होइन भोलि त्यही भएर छुट्टिने कुरो हो अब आज अहिले भनिसकेँ देशको जग्गा जमिन नेपालको प्रकृति माटो सिधाइरहेको छ यहाँ विरोध भनिरहेको छ नि यार राम्रो कुरो दिँदाखेरि जसले देशको माटो सिधाउँछ त्यो देश द्रोही हुन्छ कि जसले माटो बचाउनु पर्छ भन्ने व्यक्ति चाहिँ देश द्रोही हुन्छ भनौँ अथवा यहाँ गलत हुन्छ के भनेपछि जनताले बुझ्नु पर्छ प्रत्येक ठाउँमा मैले त भनिराखेको छु पैसै उठाएर धर के अरे पैसै उठाएर रङ्गशाला बनाउने हो भने यो बाँसुरीले पनि हर्ब खर्ब उठाएर सुनकै धरहरा बनाउँछ सुनकै धराउ बनाउँछु सुन धरा म महल बनाउँछु सुनको त्यो पनि सबै जनतालाई काम लाग्ने गरी ठाउँ ठाउँमा नेपालको सरकारको जग्गा जमिन दिने अनि त्यहाँ स्टोडियम स्टेडियम बनाइदिने त सबै रङ्गशाला कहिले फुटबल ग्राउन्ड बनाउने कहिले के बनाउने त त्यही भएर मेन कुरो हामीलाई घाँस बाँस कपात शिक्षा स्वास्थ्य रोजगारी त्यसपछि मनोरञ्जनका कुराहरू आउँछ पैसा तपाईँको एक दुई लाख पुगेन भने सबै खर्च गरेर एक दुई लाख पुगेन भने बरु हामी हाल्न तयार हुन्थ्यो रुबल वासुरले हाल्थ्यो एक दुई लाख नपुगेको भए सबै पैसा उठाएर बनाउने हुन्छ त मेन कुरो भनेको त्यसरी पैसा उठाउने होइन बरु काम गर्ने हो कि तपाईँको उनी कलाकार हुन् कलाकार भइसकेपछि काम गरेर तपाईँको के भने आफूले तिन अर्ब लाग्छ भने ल तिनै अर्ब पैसा उठाउने काम गरेर अनि गर्ने हो भन्ने कुरा मेरो भनेपछि अब रङ्गशालामा क्रिकेट होइन डोजर चल्छ तपाईँले भन्नु खोज्छु म के यो अब तपाईँको क्रिकेट रङ्गशाला अब रङ्गशालामा क्रिकेटको ब्याट चल्छ कि डोजर चल्छ अब यस्तो तपाईँको के भने अहिलेसम्म रङ्गशाला बन्नको लागि कति पैसा उठाइयो रङ्गशाला बन्नको लागि अब रङ्गशालामा डोजर चलाउने भए नेपाली जनताले ककलले बुझेका छन् नि सबैले जजलले बुझे नि त्यो सबैले साथ सपोर्ट दिनुपर्छ तारा बराललाई दिनु होला तपाईँहरूले साथ सपोर्ट र डोजर लाएर भत्काउनु पर्छ भन्नुको पैसा सबैले सहयोग गरेर अब दिन थाल्नु तपाईँहरूले उठाउन थाल्नु अब तारा बराललाई पनि अब के अनि बानी त यही परिसरको पैसा उठाएर बनाउने भनेपछि पैसा उठाएरै भत्कनीमा जानुपर्छ एक्लैले हालेर हुँदैन हेर्नु एक्लैसँग हुन नि सक्छ नहुन नि सक्छ भनौँ अथवा बा, सबैले मिल्यो भने त पैसा उठ्दो रहेछ नि त अब सय सय भन्ने ठाउँमा दुई दुई सय उठाउँला तिन तिन सय उठाउने होइन जनताहरू मिलेर पैसा उठाउने तारा पैसा दिने अनि त्यसपछि डोजर लाएर हो हो तारालाई साथ सपोर्ट त हामी नै गरिहाल्छ नि तपाईँको गर्नु नै पर्छ अब के भने त्यहाँ भोलि भोलि तपाईँको के हुन्छ हेर्नुहोस् त्यहाँ अहिले रङ्गशाला बन्यो नि बिस्तारै त्यहाँ खेलाडीहरू अन्तर्राष्ट्रिय बाह्र मान्छे आउने जाने आवत चावत भइसकेपछि बिस्तारै अर्को ठाउँमा त्यहाँ बजारहरू बस्छ विभिन्न इष्ट स्टलहरू बन्छ होटलहरू बन्छ फाइभ स्टार यताउति तरै अन्नको भण्डार होइन हामीले पढेका अन्न उब्जनी फल्ने ठाउँ उब बिस्तारै मासिँदै सिद्धिँदै जान्छ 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 एक जान्छ दुई जान्छ यो चितवनवासीले बुझ्नुपर्ने कुरा हो त्यही भएर आज तपाईँको काठमाडौँ भक्तपुर ललितपुरको मान्छे कोही पनि बाँच्दैन सिधा कुरो बाँच्दैन कोही पनि बाँच्दैन किन बाँच्दैन यहाँको मान्छेलाई बाहिरबाट तरकारी चामल आएन भने पहिला बाँच्न सकिन्थ्यो नि त यही यही ठाउँमा माटो थियो नि त तर माटोमा अहिले मैले भने त विभिन्न विद्यालय हस्पिटलहरू कल कारखानाहरू सबै बनेँ डाँडापाका खाली भएँ रूपबुबासुरीको मेन गुनासो चाहिँ यही हो त्यही भएर तराईको कुरा ठाउँहरू समथर भूभाग अन्न उब्जनी फल्ने ठाउँ हामीले जोगाउनुपर्छ पहिला सुरुमा हामीले खानको लागि खान पायौँ भने खेल्न पाउँछौँ भन्ने कुराहरू हो यी कुराहरू चाहिँ किन बुझिराखेको छैनन् भनेर मैले चाहिँ जनचेतना दिइदिएको मेरो त प्रकृति बचाउनु पर्छ भनेर पाँच वर्ष भइसक्यो प्रकृतिलाई हामीले माया गर्नुपर्छ यदि तपाईँको हामीले भत्काउन सकेन भने मान्छेले भत्काएन भने पनि एक दिन त्यो त भुइँजालो आएर नै भत्किन्छ तालपा भनेपछि तपाईँले अब त्यो रङशाला भत्काएर अब बरु नेपाललाई नेपालको त्यो रामपुर रामपुर क्याम्पसलाई चाहिँ अन्त विश्वविद्यालयलाई चाहिँ दक्षिण एसियाको टप विश्वविद्यालय एउटा एग्रिकल्चर होइन युनिभर्सिटीमा गएको भए हुन्थ्यो विद्यालय बनेकै ठाउँ विश्वविद्यालय चाहिँ अन्तर्राष्ट्रिय बना भए पनि हुन्थ्यो बरु त्यतातिर गएको भए पनि हुन्थ्यो अथवा जस्तो छ त्यस्तै छोड्नुपर्छ के मरुभूमि बन्यो मरुभूमि तपाईँको रङ्गशाला बनाएर यो कुरा कसले बुझ्ने बुझाउनु पर्छ अब नबुझे पनि मैले भनेपछि बुझ्नु होला तपाईँहरूले पनि जस्तो तपाईँको यो सिमन्टी बालुवा रोड ढुङ्गा यति हालिसकेपछि हाम्रो त्यो फल्ने ठाउँ छ भने पनि तपाईँको मरभूमि भयो आज काठमाडौँ भक्तपुर ललितपुर भनौँ अथवा देशको विभिन्न राम्रा राम्रा ठाउँहरू वैकल्पिक उपाय न त सरकारले निकाल्न सक्यो न त जनताले बुझ्यो त्यही भएर मरभूमि भयो अरू त देशमा तपाईँको विश्वयुद्धमा बमसम पड्केर केही पनि फलेन भने त यहाँ चाहिँ जानी जानी यस्ता यो अहिले आएका विकासका यो निर्माण कार्यहरूले गर्दा विनाशहरू भयो त्यसले गर्दा हामी परजीवी भयो जुमरा जस्तो भयो भोलिका दिनहरूमा रुवासी पर्छ हामीलाई कहिले अगाडि बढ्दैन नेपालको विकास पनि हुँदैन त्यही ते भएर त्यो पहिला जस्तो छ त्यस्तै छोड्नुपर्छ के तपाईँको त्यहाँ पचा पचासौँ वर्ष सयौँ वर्ष त्यहाँको माटो मरिसकेपछि केही पनि अन्न उब्जनी फल्दैन न त्यहाँ घाँस उम्रिन्छ न डाले घाँस न केही न केही त्यही भएर हामीले आत्मनिर्भर बन्नको लागि उत्पादनशील चाहिँ चाहियो अनुत्पादनशील त्यो कागज फल्ने ठाउँमा लगाएर हाम्रो काम छैन विकास हुँदैन देशको भन्ने कुराहरू मेरो हो कृषिमा हामी अगाडि बढ्नुपर्छ हामी त असी पर्सेन्ट कृषिमा आत्मनिर्भर भएको देश थियो नि त पहिला पहिला अहिले त छैन त्यति साह्रो अब हामीले सबै बाहिर तिरबा ल्याउनु परिरहेको छ हामीलाई चाहिँ तडपै तडपै अगाडि बढ्न बढ्ने बनाउँछ अथवा हाम्रो पालामा नभयो भने पुर्खालाई हाम्रो पुर्खा नि त हुन्छ नि त पछि के अरे हाम्रो पुर्खा हुन्छ भनेर पछि आउने पुस्ताले कसरी अगाडि बढ्ने सबै यस्ता हालतमा पुग्यो भने त्यही भएर जोग्यौँ के राम्रो के नराम्रो यसमा दुर्मो सुन्तले बोल्नै पर्थ्यो अहिलेसम्म किन बोलेनन् किन मिडियाबाट टाढा टाढा भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइसकेको छ दुधको दुध पानीको पानी जनताले बुद्धिजीवी जनताले शिक्षित जनताले के हो भन्ने कुराहरू बुझिसके कतिले तपाईँको पैसा सहयोग गर्नेले पनि अड्काएर बसिरहेको छन् के छ के भइरहेको छ के हुन्छ त त्यो भन्ने कुराहरू हेर्न खोजिरहेको छ अब मलाई त भन्ने नै भयो भने साँच्चीकै भन्यो भने तपाईँको लाखौँ दिन्छु विरोध गर् नगर्नुहोस् भन्थे अब राम्रो कुरो बताइदिनु पर्छ कि पैसै ठुलो कुरो होइन भन्ने भएर मैले यी कुराहरू मैले पनि दिएको छु मजाले रूपजी हामी अन्ततिर छौँ अब सर्टमा भनिदिनुहोस् एकदमै हुन्छ नि के अरे चाहिँ फ्रेन्डली भएर भनिदिनुहोस् र जिप्रो नचपाइकन भनिदिनुहोस् स्ट्रेट फरवाड भनिदिनुहोस् कि रङ्गशाला बन्न पर्छ कि भत्किन पर्छ भत्किनु पर्छ रङ्गशाला बङ रङ्गशाला बन्न पर्छ कि भत्किनु पर्छ भत्किनु पर्छ भत्किनुपर्छ कतिचोटि भन्ने ल रूपज्यो अब हामी अन्ततिर छौँ ल जाँदा जाँदै आज कार्यक्रमलाई हामी टुकाउन चाहन्छौँ लगभग अन्ततिर छौँ हामी र जाँदा जाँदा के छ भने तपाईँले छुटकरी भन्दिनँ र त्यसपछि हामी आजको कार्यक्रमलाई बिट मार्न चाहन्छौँ अब जाँदा जाँदै मैले भन्ने कुराहरू छ अगाडि अगाडिका अगाडि अगाडि भनिसकेँ हेर्नुहोस् अब सिधा कुरो यो कुराहरू यत्र विरोधहरू आउँदाखेरि किन बोलिएन किन पैसा उठाएर बनाउन लागिरहेको छ किन त्यही ठाउँ नै तागे हान् राखेको छ तारो हानिराखेको छ कि गोली हान्दाखेरि तागे जस्तै यही ठाउँ नै सिताउनु पर्छ भन्ने कुराहरू किन आइरहेको छ यसको बारेमा हामीले अब बुझ्न पर्छ भन्ने कुरा म जनतालाई पनि भन्न चाहन्छु कतिले बुझिसक्नु भयो अब नबुझिने जनताहरूले पनि बुझ्नु होला अब यहाँ कति अन्धभक्तका कुराहरू पनि आउँछ ती होला नि होइन त्यसैले के राम्रो के नराम्रो चाहिँ हामीले बुझ्नुपर्छ मैले भनेका कुराहरू बुझ्न सक्यौँ भने आज असी लाख युवा युवती बाहिर छन् हेर्नुहोस् विदेशमा मै मैले भनेको जस्तो कुराहरू पालना गर्ने भयो भने तपाईँको यो असी लाख किन यहीँ नेपालमा अड्डिन सक्छन् भन्ने कुरा हस् त यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार ल हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद नमस्ते